आज म नेपाली क्रिकेटको 5 वटा विषय बारेमा छलफल गर्न गइरहेको छु गाइज। प्लिज यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। पहिलो नम्बरमा नेपाली क्रिकेट टिम ब्याक टु ब्याक लगातार 2 साल क्वालिफाइड भएको छ वर्ल्ड कप टी20 को लागि चाहिँ। सेकेन्ड नम्बरमा नेपालले ओमानलाई हराएको छ गाइज। सो थर्ड नम्बरमा चाहिँ नेपाली टिमको प्लेइङ 11 को बारेमा म कुराकानी गर्न गइरहेको छु गाइज। सो फोर्थ नम्बरमा नेपाली क्रिकेट टिमको के छ त विकनेस, त्यसलाई चाहिँ म निहाल्न गइरहेको छु। अनि लास्ट 5 नम्बरमा रहेको छ कुशल मल्ल। कुशल मल्ल को हुन् त? कुशल मल्ल क्यानको कुन रिश्तेदार, कुन नाता लाग्छ त? आखिर उनी टिममा किन बारम्बार परिरहेका छन्? सो यिनी 5 टपिकको बारेमा चाहिँ म छलफल गर्न गइरहेको छु। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी माया देखाइदिनु होला। सो म सुरु गर्न गइरहेको छु यी 5 टपिकको बारेमा। सो #अर्जुनको निशानीमा तपाईलाई म स्वागत गर्न चाहे। सो टपिक नम्बर 1, नेपाली क्रिकेट टिम गाइज टी20 वर्ल्ड कपको लागि चाहिँ क्वालिफाइड भएको छ। सो आउँदै गरेको 2026 मा भारत र श्रीलङ्कामा हुन गइरहेको टी20 वर्ल्ड कपको लागि नेपाली क्रिकेट टिम छनौट भएको छ। यो नेपालीको लागि एकदमै खुसीको कुरा हो गाइज। सो तपाईँ हामी ओ माई गड नेपाली क्रिकेट टिम ब्याक टु ब्याक 2 वर्ष 2024 अनि 2026 हिजो मात्र 2 खेल बाँकी रहँदा अलरेडी कन्फर्म भइसकेको थियो। किन भन्दाखेरि नेपाल र ओमान अलरेडी 6 पोइन्टमा टेबलमा बसिरहेका छन्। सो युएले हिजो म्याच जित्दा बित्तिकै अब 6 पोइन्टमा चाहिँ कुनै पनि टिम बाँकी टिम आउने छैनन्। सो त्यसको कन्फर्म हुन साथ नेपाल र ओमान चाहिँ अलरेडी क्वालिफाइड भइसकेका छन् वर्ल्ड कपको लागि। सो लास्ट वान कुन चाहिँ टिम पर्ला त, त्यो आजको म्याचले देखाउनेवाला छ गाइज। नेपालको लागि यो टी20 क्वालिफायरमा चाहिँ लकले पनि फेभर गरेको थियो। अनि साँच्चीकै भन्नुपर्दा चाहिँ रियालिटी है, यो नेपाली क्रिकेटको 6 जना प्लेयरहरूले चाहिँ मात्र पर्फर्मेन्स गरेका छन्। अरू प्लेयरहरू चाहिँ ओन्ली ओमान घुम्न गएको जस्तो मात्र देखियो। गुलसान झा, दिपेन्द्र सिंह ऐरे, कुशल भुर्तेल, रोहित पौडेलको 1 इनिङ, सन्दीप लामिछाने अनि त्यसै गरी आसिफ शेखको 1-2 इनिङ छ समथिङ। यी प्लेयरहरूले मात्रै राम्रो पर्फर्मेन्स गरेर नेपाललाई स्टिल अहिले अनबिटन टुर्नामेन्टमा लगिरहेका छन्। सो लास्ट म्याच चाहिँ भोलि हुन गइरहेको छ। सो नेपालले त्यो पनि सजिलै जित्नेछ र टेबल टपका साथ उपाधि पनि उठाउनेछ। अरू ब्याट्सम्यानहरू चाहिँ सबै फ्लप नै देखियो, तर पनि केही छैन गाइज। नेपालको लागि खेल्नु नै सबैभन्दा त्यो ठुलो कुरो हो। सो नेपालले वर्ल्ड कपमा क्वालिफाइड गरेको छ, त्यो हाम्रो लागि एकदमै ठुलो कुरो हो। हामीहरू आतुर छौँ गाइज। नेपालले टेस्ट नेसन राष्ट्रहरू भारत, अस्ट्रेलिया त्यस्ता राष्ट्रहरूसँग अब खेल्न गइरहेको छ। सो त्यो नै हाम्रो लागि ठुलो कुरो हो। हामीहरू आतुर छौँ, हेर्न एक्साइटेड छौँ म्याच। सो नेपालले चाहिँ एउटा न एउटा टेस्ट राष्ट्रलाई हराउनेछ भन्ने हामी एकदम भित्रैदेखि आशा बोकेर बसिरहेका छौँ। सो अहिले नै नेपाली क्रिकेट टिमलाई सबैजनाले बेस्ट विसेस लेख्नु होला कमेन्टमा एडभान्समा। पहिले नेपाली क्रिकेट टिमले हाम्रो नेपालीहरूको मन मात्र जित्यो, तर अहिले जितको बाटो समातेको छ गाइज। यो भन्दा ठुलो खुसी हाम्रो लागि के नै हुन सक्छ र। सो टपिक नम्बर 2, नेपालले ओमानलाई हराइदिएको छ गाइज। वान साइडेड भन्दा केही पनि फरक पर्दैन होला। यो टी20 मा त्यो रनले हराउनु भनेको सानोतिनो रन होइन गाइज। सो नेपाल यो टी20 क्वालिफायरमा चाहिँ सबैभन्दा स्ट्रङ टिम भनेर आफ्नो दावेदार पेश गरिसकेको छ। साना साना टिमहरूलाई नेपाली क्रिकेट टिमले अलरेडी देखाइसकेको छ कि तिमीहरू अब हाम्रो बसको रहेनौ, हामीहरू चाहिँ अब टेस्ट राष्ट्र, टेस्ट नेसनसँग प्रतिस्पर्धा गर्न गइरहेका छौँ भनेर देखाइसकेको छ। अनि हिजोको म्याचमा गाइज कुशल मामा त्यो ओपनिङमा आएर लास्टसम्म टिकेर वाट अ इनिङ म्यान, वाट अ इनिङ। अनि गुलसान झा फेरि पनि 5 इनिङ भइसक्यो यो टी20 क्वालिफायरमा चाहिँ गुलसान झाले लगातार 1 ओभरमा चाहिँ दोस्तै रन हानेका छन्। नेपालको टिमको लागि चाहिँ टार्गेट दिँदाखेरि सबैभन्दा लास्टमा इम्पोर्टेन्ट रन भनेको गुलसान झाले जोडेका छन्। अनि त्यसै गरी दिपेन्द्र सिंह ऐरे ब्याट्सम्यानहरू कति हतार गरेको डर पनि लाग्दैन। 5 म्याचमा 5 चोटि नै स्टम्प यसरी उडाइदिएका छन् कि यो वर्ल्ड रेकर्ड नै राखिदिएका छन्। बधाई छ दिपेन्द्र सिंह ऐरेलाई। टपिक नम्बर 3, नेपालको प्लेइङ 11 को बारेमा चाहिँ म केही कुराकानी गर्न गइरहेको छु गाइज। नेपालको प्लेइङ 11 चाहिँ मलाई समझमै आउँदैन गाइज। किन भन्दाखेरि फर्स्ट म्याचदेखि अहिलेसम्म हेर्दाखेरि प्लेइङ 11 मा कति डिफरेन्स छ साथी। ठुला ठुला क्रिकेट टिमहरूले ब्याट्सम्यानहरूलाई यसरी खेलाएको हुन्छ कि त्यो ब्याट्सम्यानले आफ्नो नम्बरमा जिम्मेवारी पुरा गर्छ कि नै त्यो हिसाबले चाहिँ उसको ब्याटिङ क्रम लगाइएको हुन्छ, दिएको हुन्छ। त्यो हिसाबले पनि ब्याट्सम्यानहरू आफ्नो जिम्मेवारी लिएर एकदमै राम्रो खेलेको हुन्छ। तर नेपालको प्लेइङ 11 हेर्दाखेरि 8 नम्बरमा सन्दीप जोरा आएको छ, 5 नम्बरमा आदिल आलम। यो के ब्याटिङ लाइनअप हो, म आफै नै कन्फ्युज छु गाइज। सो ब्याटिङ अर्डर चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। रोहित पौडेल नम्बर 3 र नम्बर 4 चाहिँ सन्दीप जोरालाई हाल्न एकदमै राम्रो हुनेछ नेपाली क्रिकेटको लागि। सो लास्टमा म के भन्न चाहन्छु भने प्लेइङ 11 मा धेरै छेडछाड गर्न हुँदैन। किन भन्दाखेरि जुन प्लेइङ 11 मा चाहिँ खेलाडीहरू परेका छन् तिनीहरूलाई बाहिर भित्र राख्दा चाहिँ अलिकति मनोबल घट्ने हुँदाखेरि सो कन्टिन्यू दिँदा एकदम राम्रो हुनेछ भन्ने मलाई लागिरहेको छ। यही नै हो मेरो प्लेइङ 11 को बारेमा। अनि टपिक नम्बर 4,
नेपालको विकनेस के छ त, नेपालको कमजोरी के छ त यो T20 क्वालिफायरमा चाहिँ मैले देखेको स्पेशली भन्नुपर्दा चाहिँ सर्ट सेलेक्सन एकदमै गलत चुनेको छ ब्याट्सम्यानहरूले। 4 5 6 नम्बरको ब्याट्सम्यानको फेलियर्स आउँदा पनि उसलाई कन्टिन्यू दिनु त्यो टिमको लागि एकदमै घातक साबित भएको छ अहिलेसम्म। किन भन्दाखेरि टिममा निरन्तर परिरहेका छन् तर पर्फर्मेन्स भने उनको त्यति रहेको छैन। सो म कुन प्लेयरलाई भन्न गइरहेको छु त्यो तपाईँलाई राम्रैसँग थाहा छ गाइस। अनि त्यसैगरी विकनेसमा मेन के छ भने अस्ति कतारसँग भएको म्याचमा नेपालले 10 ओभरमा समथिङ 79 रन खाइसकेको थियो। सो सन्दीप लामिछानेलाई आफ्टर 10 ओभर पछि ल्याउनु एकदमै गलत साबित हुन सक्छ कुनै म्याचमा भन्छु म। त्यो म्याचमा चाहिँ त्यति भएन। सो म चाहिँ आशा गर्छु कि सन्दीप लामिछानेलाई पावर प्लेमा 1 ओभर चाहिँ जसरी भए नि दिनु पर्यो। किन भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ राशिद खान अफगानिस्तानका पावर प्लेमा 1 ओभर गर्न उनी आएकै हुन्छन् अनि विकेट स्पेशली भन्नुपर्दा चाहिँ उनले विकेट लिएर गएकै हुन्छ। अनि इन्डियाको तर्फबाट चाहिँ वरुण चक्रवर्ती उनले चाहिँ पावर प्लेमा 1 ओभर गर्न आएकै हुन्छन् र विकेट पनि लिएर गएका हुन्छन्। सो त्यसको इक्जाम्पल स्वरूप नेपालले पनि सन्दीप लामिछानेलाई चाहिँ पावर प्लेमा 1 ओभर चाहिँ जसरी पनि लगाउनु पर्ने हुन्छ। टपिक नम्बर 5 गाइज। सो कुशल मल्ल को हुन् त? आखिर किन कुशल मल्ल टिममा परिरहन्छन् त? क्यानको को लाग्छ त कुशल मल्ल? तपाईँलाई म भन्न गइरहेको छु कुशल मल्ल को हुन् त है त। कुशल मल्ल 2019 सेप्टेम्बर 27 तारिक अगेन्स्ट जिम्बाब्वे नेपालको लागि T20 म्याचमा चाहिँ डेब्यु गरेका थिए। उनी लेफ्ट आर्म बल गर्ने र लेफ्ट ह्यान्डले चाहिँ ब्याटिङ गर्न सक्ने अलराउन्डर एकदमै राम्रो भनेर मानिएको थियो पहिला चाहिँ है। तर अहिलेको फिलहाल सिचुएसनमा चाहिँ मैले तपाईँलाई यो डिस्प्लेमा देखाएको छु। तपाईँले ब्याटिङ स्ट्याटस हेर्न सक्नुहुन्छ। अहिलेको कति म्याच भइसक्यो, रन कहाँदेखि कहाँसम्म उनको पुरै फ्लप छ ब्याटिङ, तैपनि निरन्तर उनी टिममा परिरहेका छन्। सो यसको रिजन चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन गाइज। सो यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला। कसरी उनी एकपछि अर्को इनिङ फेल हुँदै गइरहेका छन् तैपनि टिममा परिरहेका छन्। सो लास्ट 1 इयर्स पहिले चाहिँ उनी टिमबाट ड्रप भएका थिए अनि कसरी टिममा आए त्यो पनि थाहा छैन कसैलाई। सो फेरि पनि उनी टिममा आएपछि सो फेलियर्स हेर्नु कति छ, उनले म्याच जिताएको इनिङहरू हेर्नु कति छ, तपाईँ आफै नै गेस गर्नु। सो तपाईँ नै भन्नुहोस् उनलाई टिममा राख्दा राम्रो हुन्छ कि उनलाई चाहिँ टिमबाट चाहिँ अब हटाउँदा राम्रो हुन्छ भन्ने कसलाई छ यो जानकारी चाहिँ प्लिज कमेन्ट गर्नु होला। सो उनको रिप्लेसमेन्ट कोही छ भने त्यो पनि नाम मेन्सन गरिदिनु होला। सो लास्टसम्म हेर्नुभयो, थ्याङ्क यू सो मच फर वाचिङ। सो आजको लागि यति नै हो गाइज। सो नेक्स्ट भिडियोमा चाहिँ म एकदमै स्पेशल भिडियो लिएर आउने छु। सो जानुभन्दा अगाडि प्लिज बेल आइकनलाई बजाई सब्सक्राइब गरी सो माया देखाइदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ।